भाइ बहिनीहरू, कक्षा 6 को विज्ञान तथा वातावरण विषयका विभिन्न एकाइहरू छलफल गर्ने क्रममा आज हामी एकाइ 12 मा पर्ने हावाको बारेमा छलफल गर्दैछौँ। एकाइ 12 हावा अर्थात् एयर। हावा भन्ना साथ भाइ बहिनीहरू परिचित पदार्थ हो यो हावा। हावा पनि एउटा के हो? पदार्थ हो, मिश्रण हो, जो पृथ्वीको सतह वरिपरि ढाकेर रहेको छ। पृथ्वीको सतह वरिपरि ढाकेर रहेको हावाको तहलाई हामी वायुमण्डल भन्छौँ। वायुमण्डलका पनि 5 वटा तहहरू छन्। ती 5 वटा तहहरूमा सबैभन्दा तलको तहलाई हामी निम्न मण्डल भन्छौँ। त्योभन्दा माथि समताप मण्डल हुन्छ, समताप मण्डलभन्दा माथि मध्य मण्डल हुन्छ, मध्य मण्डलभन्दा माथि तापीय मण्डल हुन्छ, तापीय मण्डलभन्दा माथि बाह्य मण्डल हुन्छ। यसरी पृथ्वीको सतहदेखि माथि जति उचाइसम्म हावा फैलिएको छ त्यो सबै वायुमण्डल हो, हावाको तह हो। हामीले हावा जुन देख्न सक्दैनौँ, हावालाई हामीले देखिरहेका हुँदैनौँ, तर पात हल्लिएपछि हावा चलेको छ भन्ने कुरा हामी अनुभव गर्छौँ। हावालाई सुँघ्न पनि सकिँदैन, हावाको गन्ध छैन। त्यस्तै गरेर हावाले स्थान भने ओगट्छ, स्थान ओगट्छ। जस्तै बेलुनमा हामीले फुक्यौँ भने हावा भरिन्छ नि। हामीले यहाँ हावा, मैले फुक्दाखेरि बेलुनभित्र के पस्यो? हावा पस्यो। त्यसैले यो हावाले स्थान के गरेको छ? ओगटेको छ। अनि हावाको पनि तौल हुन्छ। जस्तै यो हावा नभएको बेलुनलाई जोखौँ र यो हावा भएको बेलुनलाई जोख्ने हो भने यसको तौल या यसको पिण्ड यसको भन्दा बढी हुन्छ। खालि बेलुनको पिण्ड भन्दा यो हावा भरेको बेलुनको पिण्ड के हुन्छ? बढी हुन्छ। तसर्थ हावाको तौल हुन्छ। हामीले खाली जस्तो देखिने सबै वस्तुमा, खाली जस्तो देख्छौँ हामी कुनै वस्तु, यो कोठा पनि त खाली जस्तै छ नि। खाली छ, केही छैन, तर हाम्रो वरिपरि के छ? हावा छ। जस्तै यो हल्लियो, यसो गर्दा किन हल्लियो? किनभने यहाँ चाहिँ हावाले यसलाई हल्लायो। हावा चल्दा अर्थात् बतास लाग्दा ठुला ठुला रुखहरू हल्लिरहेको हामी देख्छौँ। हो, यो भनेको नै हावा हो। हावालाई हामीले देख्न सुँघ्न सक्दैनौँ, छुन पनि सक्दैनौँ, तर अनुभव गर्न भने सक्छौँ। जुन पृथ्वी भनेको हामी बस्ने घर हो, सबै प्राणीहरू बस्ने घर पृथ्वी हो। त्यो पृथ्वीमा जुन हावाको तह छ त्यो वायुमण्डल हो। वायुमण्डलमा भएको हावाका कारणले नै यहाँ भएका प्राणीहरू सजिलैसँग बाँच्न सक्छन्। जस्तै हावामा अक्सिजन हुन्छ, त्यही अक्सिजन श्वासको रूपमा हामी लिन्छौँ र त्यसले हामीलाई शक्ति बनाउन सहयोग गरिरहेको हुन्छ। खाद्य पदार्थ अर्थात् खानाबाट हामीले पाएको पौष्टिक पदार्थ, हावाबाट लिएको अक्सिजन बीच प्रतिक्रिया हुन्छ र हामीलाई आवश्यक शक्ति उत्पादन हुने गर्दछ। अनि हामी हाम्रा दैनिक कार्यहरू सम्पन्न गर्न सक्छौँ, हामीमा शक्ति पैदा भइरहेको हुन्छ। भाइ बहिनीहरू, हो, यही हावाको बारेमा अब हामी छलफल गरौँ। पहिलो छलफल हावाको बनावटको बारेमा हुनेछ। हावाको बनावट, स्ट्रक्चर अफ एयर। हावाको बनावट, भाइ बहिनीहरू,
हामीलाई थाहा छ हावा विभिन्न ग्यासहरूको मिश्रण हो. हावा के हो? हावा विभिन्न ग्यासहरूको मिश्रण हो. हुन त सन् 1775 भन्दा अगाडि जब फ्रान्सका प्रसिद्ध वैज्ञानिक लाभाइजरले हावा मिश्रण हो, हावामा विभिन्न प्रकारका ग्यासहरू मिसिएका हुन्छन् भन्ने कुरा पत्ता लगाएका थिएनन्, तब हावालाई पनि तत्त्वको रूपमै लिइन्थ्यो. पहिले के गरिन्थ्यो? पहिलेका मानिसहरू हावालाई तत्त्वको रूपमा नै लिने गर्दथे. तत्त्वको रूपमा लिने गर्दथे. सन् 1775 लाभाइजर हावा विभिन्न ग्यासहरूको मिश्रण हो भनी प्रमाणित गरे. फ्रान्सका वैज्ञानिक थिए नि लाभाइजर भनेका फ्रान्सका वैज्ञानिक थिए. यी फ्रान्सका वैज्ञानिकले हावा चाहिँ तत्त्व होइन, हावा तत्त्व होइन, के चाहिँ हो त हावा भन्दा विभिन्न ग्यासहरूको मिश्रण हो, हावा विभिन्न ग्यासहरूको मिश्रण हो भनेर उनीले प्रमाणित गरे. यसरी प्रमाणित गरिसकेपछि त्यसो भए हावा चाहिँ विभिन्न ग्यासहरूको मिश्रण हो भने के ग्यासहरूको मिश्रण हो त भन्ने खुल्दुली भयो नि त. र लाभाइजरले नि हावामा के हुन्छ, हावामा नाइट्रोजन अक्सिजन हावामा नाइट्रोजन हुन्छ, हावामा अक्सिजन हुन्छ, हावामा कार्बन डाइअक्साइड ग्यास हुन्छ, हावामा निष्क्रिय ग्यासहरू निष्क्रिय ग्यास अन्तर्गत नाइट्रोजन, आर्गन, नियोन, हेलियम आदि पर्दछन्. निष्क्रिय ग्यासहरू जलवाष्प, धुलाका कण, आदि मिसिएको हुन्छ. परागकण पनि हुन्छ, बिरुवाको जुन प्रजनन गर्ने भाग, भाले प्रजनन कोष भन्छौँ हामी, परागकण, धुलाका कण आदि मिसिएको हुन्छ. यसरी यी तत्त्वहरू मिसिएको हुन्छ भने कति मात्रामा रहेको हुन्छ त, त्यसलाई पनि प्रमाणित गरियो, हेरियो, परीक्षण गरियो. परीक्षण गर्दाखेरि अक्सिजन के अरे नाइट्रोजनले कुल आयतनमध्ये 78% 78% आयतन हावामा नाइट्रोजनले उकटेको हुन्छ. नाइट्रोजन जो हामी नाइट्रोजन
ले 78% आयतन ओगटेको हुन्छ, ओगटेको छ। त्यस्तै हामीले एउटा नाइट्रोजनको कुरा लियौँ, दोस्रो के छ, अक्सिजन। अक्सिजनले 21% आयतन ओगटेको छ। यसै गरी क्रमशः हामी जाउँ, कार्बन डाइअक्साइडले 0.03% आयतन ओगटेको छ, त्यस्तै निष्क्रिय ग्यासहरूले 0.95% कति, निष्क्रिय ग्यासले हावामा 0.95% आयतन ओगटेको छ। जलवाष्प चाहिँ स्थान अनुसार, जलवाष्पले कति ओगटेको छ त स्थान अनुसार, जलवाष्प यति नै भनेर हामी भन्न सक्दैनौँ, जलवाष्पले स्थान अनुसार ओसिलो ठाउँ छ कि सुक्खा ठाउँ छ त्यो अनुसार आयतन ओगटेको हुन्छ। ओगटेको छ। यसै गरी अन्य, अब हामी भन्न सक्छौँ अन्य ग्यास जसमा हाइड्रोजन पनि रहेको हुन्छ, अन्य ग्यासमा हाइड्रोजन क्लोरिन ग्यासहरू रहेको हुन्छ, अन्य ग्यासले 0.02% आयतन ओगटेको छ। भाइ बहिनीहरू, हामी यसरी हावाको बनावट कसरी भएको छ भन्ने कुरा क्लियर हुन सक्छौँ कि नाइट्रोजनले हावाको कुल आयतनमध्ये 78% आयतन ओगटेको छ, अक्सिजनले 21% आयतन ओगटेको छ, त्यस्तै कार्बन डाइअक्साइड ग्यासले 0.03% आयतन ओगटेको छ, निष्क्रिय ग्यासले 0.95%, जलवाष्प भने स्थानअनुसार, जलवाष्प र धुलाका कणहरू स्थान अनुसार हुन्छन्, धेरै हुरी चलिरहने अनि त्यस्तो भागमा जलवाष्प धुलाका कणहरू बढी हुन्छन्, बढी आर्द्र हावामा जलवाष्प बढी हुन्छ, जलवाष्प भनेको नै जलवाष्पको कारणले नै हावामा आर्द्रता कायम गर्ने गर्दछ। आर्द्रता पनि मानिसको लागि अर्थात् जनावरको लागि अर्थात् वनस्पतिको लागि आवश्यक कुरा हो। अन्य ग्यासले 0.02% आयतन ओगटेको छ। यसरी हावाको जुन बनावट निर्धारण भएको छ, भाइ बहिनीहरू, हामीले हावाको बनावटको बारेमा यसरी बुझ्न सक्छौँ। त्यसपछि अब हावाका विभिन्न गुणहरू अध्ययन गर्ने क्रममा हावामा अक्सिजन हुन्छ, हावामा मिसिएका विभिन्न तत्त्वहरू हुन्छन् भन्ने अर्थमा हावामा अक्सिजन हुन्छ, हावामा कार्बन डाइअक्साइड हुन्छ, हावामा जलवाष्प हुन्छ, यी कुराहरूको बारेमा पनि हामी छोटो चर्चा गरौँ। हावामा अक्सिजन हुन्छ, पहिलो कुरा हामीले के बुझौँ, हावामा अक्सिजन ग्यास हुन्छ। अक्सिजन ग्यास जीवन धान्न प्रयोग हुने ग्यास हो,
सबै सजीव प्राणीहरूले श्वास लिँदाखेरि अक्सिजन ग्यास नै लिने गर्दछन्। यो पृथ्वीमा जीव उत्पत्ति हुनको लागि अनुकूल वातावरण बन्नु नै पर्याप्त मात्रामा अक्सिजन हुनु हो। अक्सिजन ग्यासको आयतन हावामा 21% भाइ बहिनीहरू, 78% चाहिँ नाइट्रोजन, 21% चाहिँ अक्सिजन ग्यासले ओगटेको हुन्छ। अब यो अक्सिजन हुन्छ भन्ने कुरा हामीले बुझ्नको लागि अक्सिजनले बलिरहेको वस्तुलाई अर्थात् बाल्न सहयोग गर्छ नि, जस्तै यो मैनबत्ती हामीले बाल्यौँ। अक्सिजन भएको कारणले यो मैनबत्ती बलेको हो। त्यस्तै सँगै हामी बुझ्न सक्छौँ कार्बन डाइअक्साइड ग्यासले चाहिँ निभाउँछ, बलिरहेको वस्तुलाई निभाउँछ। जस्तै हामीले यसलाई गऱ्यौँ भने कार्बन डाइअक्साइड ग्यास हामीले सास फेर्दाखेरि अर्थात् बाहिर निकाल्दाखेरि, हाम्रो सास बाहिर निस्कँदाखेरि कार्बन डाइअक्साइड ग्यास निस्कन्छ, त्यसैले यो मोमबत्ती निभ्छ। यसैले अब यसको अर्को हामी प्रयोगको प्रसङ्ग पनि उठान गर्न सक्छौँ। एउटा जुन मैनबत्तीलाई बालेर यस्तो एउटा भाँडो लिउँ जसमा एउटा बेलजार भन्ने हुन्छ भाइ बहिनीहरू, एउटा जार हुन्छ जसलाई हामी बेलजार भनौँ। यो बेलजारलाई यसरी राखौँ अनि एउटा भाँडोमा यहाँ पानी छ, पानी भरिएको छ। अब यो पानी भरिसकेपछि यसमा एउटा अर्को बेसिन, यो बेसिनमा के गरौँ, मोमबत्ती यसरी बालेर राखौँ। मोमबत्ती बालेर राखिसकेपछि अब यो बेलजारको मुखलाई हामीले कुनै ढकनले छोपिदिउँ। यसरी छोपेको केही समयपछि के हुन्छ, मोमबत्ती निभ्छ। किन, त्यो बल्दाखेरि यो हावामा भएको अक्सिजन ग्यास यसले लिन्छ। यसले लिइसकेपछि अब यहाँ त यसको मुख त बन्द गरिएको छ, हावाबाट अरू अक्सिजन त यहाँभित्र पस्न पाउँदैन। नपाइसकेपछि यो मोमबत्ती निप्छ र यो पानीको सतह अलिकति माथि उठ्छ, 1/5 चाहिँ पानीको सतह माथि उठ्छ। कसरी उठ्छ त, फेरि हामी यसको अर्को चित्र बनाएर हेरौँ। यो भाँडो जसमा के गरिएको हो, बेलजारलाई यसरी खोप्ट्याइएको छ, बेलजारको यो मुखलाई कुनै ढक्कनले के गरिएको छ, छोपिएको छ। यहाँ के को तह, यहाँ पानी राखिएको छ। अब यहाँ के गरियो, मोमबत्ती बालेर एउटा फाँडोमा राखिएको थियो, अब यो मोमबत्ती के गर्यो, निभ्यो। निभिसकेपछि यहाँ पानीको सतह अलिकति माथि उठ्यो। किन उठ्यो त, किनभने यहाँ भएको अक्सिजनको आयतन त घट्यो नि। त्यो अक्सिजनको आयतन जति घट्छ त्यति नै पानीको सतह माथि उठ्छ, खाली ठाउँ बन्न गयो। हामीले कुनै बोतलमा खाली ठाउँ देख्यौँ भने पनि त्यहाँ हावा भरिएको हुन्छ, तर बिर्को बन्द गरेर कुनै बलिरहेको वस्तुलाई बाल्यौँ भने अक्सिजन चाहिँ बल्न उपयोग हुन्छ र पानीको सतह चाहिँ अलिकति कति भाग उठ्छ, 1/5 पानीको सतह बढ्छ। यसबाट के प्रमाणित हुन्छ, हावामा अक्सिजन छ भन्ने कुरा प्रमाणित हुन्छ। हुन त हामीले व्यावहारिक रूपमै बुझ्न सक्छौँ कि
हामीले श्वास लिँदाखेरि अक्सिजनकै आवश्यकता पर्दछ, किनभने यो जीवन धान्न प्रयोग हुने ग्यास हो। अक्सिजन ग्यास कस्तो ग्यास हो त? जीवन धान्नको लागि प्रयोग हुने ग्यास हो। श्वास लिँदा अक्सिजन ग्यास नै लिइरहेका हुन्छौँ, तर यसबाट हामी थप प्रष्ट हुन्छौँ कि हावामा कुल पाँच भागको हावालाई पाँचवटा भागमा विभाजन गर्ने हो भने जसको एक भाग अक्सिजनले ओगटेको हुन्छ, त्यसैले त पानीको सतह कति 1/5 चाहिँ माथि उठ्यो। पाँच भागमा एक भाग यहाँ सकियो, यो मैनबत्ती बल्दाखेरि सकियो, त्यसैले पानीको सतह माथि उठ्यो। यसबाट हावामा अक्सिजन हुन्छ भन्ने कुरा हामी प्रमाणित गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू, दोस्रो, हावामा कार्बन डाइअक्साइड ग्यास हुन्छ भन्ने कुरा प्रमाणित गर्नको लागि पनि हामी चुन पानी लिन सक्छौँ। जस्तै एउटा बिकरमा चुन पानी लिने, चुन पानी, यो चुन पानी भएको ठाउँमा एउटा नली लगाएर हामीले यसलाई के गर्ने? फुक्ने। यहाँ मुख लगाएर के गर्ने? फुक्ने। फुकेको केही समयपछि यो चुन पानी दुधिलो अवस्थामा परिणत हुन्छ, दुधिलो बन्छ। किन दुधिलो बन्यो त भन्दा, कार्बन डाइअक्साइड र चुन पानी बीच प्रतिक्रिया हुन गयो। हामीले फुक्दाखेरि, सास फेर्दाखेरि, बाहिर निकाल्दाखेरि कार्बन डाइअक्साइड ग्यास निस्कने गर्दछ, त्यसैले यो नलीबाट यो चुन पानीलाई फुक्दाखेरि दुधिलो बन्छ। के हुँदो रहेछ? चुन पानी भएको बिकरमा केही समय एउटा नली राखेर फुक्दा चुन पानी दुधिलो बन्छ। चुन पानी कस्तो बन्छ? दुधिलो बन्छ। यसरी चुन पानी दुधिलो बन्नु नै के हो त? यसबाट हावामा कार्बन डाइअक्साइड ग्यास हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ, प्रमाणित हुन्छ। अर्को सजिलो कुरा हामी सजिलो ढङ्गबाट पनि बुझ्न सक्ने रहेछौँ। त्यो सजिलो ढङ्ग के रहेछ त भन्दा, बलिरहेको कुनै पनि वस्तुलाई फुक्यो भने निप्छ। किन निभेको? किनभने कार्बन डाइअक्साइड ग्यास हाम्रो फोक्सोबाट बाहिर निस्कन्छ र निभाउँछ। त्यस्तै चुन पानीलाई दुधिलो बनाउँछ, कारण त्यहाँ कार्बन डाइअक्साइड ग्यास हुन्छ। र अर्को प्रसङ्ग हामी तेस्रो के भन्न सक्छौँ? हावामा पानीको बाफ हुन्छ, पानीको बाफ हुन्छ। यसको लागि जुन अलि चिसो मौसम हुन सुरु भइसकेपछि घाँसमा शीतको थोपा हामीले सजिलै बिहानी पख घाँसमा शीतको थोपा देखिरहेका हुन्छौँ। त्यो शीतको थोपा किन बन्यो त? किनभने हावामा जलवाष्प हुन्छ। हावामा जलवाष्प हुनु भनेको आर्द्रता कायम हुनु हो। आर्द्र हावा भनेको नै हावामा जलवाष्प मिसिनु हो। जस्तै हामी संचारका माध्यमहरूबाट पनि सुन्ने गर्छौँ,
कि आजको सापेक्षित आर्द्रता 98% छ अर्थात 95% छ भन्ने खालका प्रसङ्गहरू सञ्चारका माध्यमहरूले भनेको हामी सुन्छौँ। त्यो भनेको के हो त? त्यो भनेको हावामा जलवाष्पको मात्रा कति रहेको छ भन्ने अर्थमा लिएको हो। त्यस्तै गरेर हामी हावामा जलवाष्प हुन्छ भन्ने कुरा थाहा पाउनको लागि एउटा बिकरमा आइसको डल्लो यसलाई यो हामीले आइस राख्ने हो भने केही समयपछि यसको बाहिरपट्टि वा भित्रपट्टि के बन्छन्? पानीका कणहरू बन्दछन्। किनभने यो चिसो हुन्छ नि, आइस त चिसो हुन्छ, चिसोको सम्पर्कमा आइसकेपछि हावामा भएको बाफ पानीमा परिणत भयो। यही प्रक्रिया हो शीत बन्ने पनि। जुन जाडो मौसम सुरु हुन लागेपछि बिहानी पख शीत घाँसहरूमा शीत बनिरहेको हुन्छ, त्यस्तै जस्ताको छानो भएको ठाउँबाट पानीका थोपाहरू उज्यालो भइसकेपछि अर्थात् बिहानी पख पानीका थोपाहरू झर्ने गर्दछन्। ती थोपाहरू कहाँबाट आए त? जस्तामा, भन्दा त्यही हावाबाट। हावामा भएको जलवाष्प पानीमा परिणत भयो र थोपाको रूप बनेर खस्यो। यसबाट के प्रमाणित हुन्छ त? भन्दा हावामा जलवाष्प हुन्छ। जलवाष्पलाई पानी बनाउने प्रक्रिया जुन द्रवीकरण हो, यस्तो चिसो वस्तुको सम्पर्कमा आएपछि जलवाष्प पानीको थोपामा परिणत हुन्छ भन्ने कुरा यसबाट हामी प्रमाणित गर्न सक्छौँ। त्यसो भए अब हावाका के गुणहरू हुँदा रहेछन् त? ती हावाका गुणहरूको बारेमा पनि छोटो छलफल गरौँ। भाइ बहिनीहरू, हावाका के गुणहरू हुन्छन् त्यसको बारेमा पनि हामी मोटामोटी छलफल गरौँ। हावाका गुणहरू, प्रपर्टिज अफ एयर। हावाका गुणहरूमा सर्वप्रथम हामी बुझ्न सक्छौँ, हावा विभिन्न ग्यासहरूको मिश्रण हो जुन हावाको बनावटबाट हामीले हेरिसक्यौँ। त्यसैले पहिलो गुणका रूपमा नै हामी लिन सक्छौँ कि हावा विभिन्न ग्यासहरूको मिश्रण हो। के हो त हावा? विभिन्न ग्यासहरूको मिश्रण हो। जुन कुरा लाभैजरले सन् 1775 प्रमाणित गरिसकेको कुरा हो। फ्रान्सका प्रसिद्ध वैज्ञानिक हुन् ती लाभैजर। त्योभन्दा अगाडिका मानिसहरू हावालाई पनि तत्त्वको रूपमा लिन्थे, तर पछि आएर होइन, हावामा त विभिन्न ग्यासहरू हुन्छन् भन्ने कुरा प्रमाणित हुँदै गयो। प्रमाणित हुन पनि सजिलो प्रसङ्ग आयो। कसरी? हामीले सास बाहिर निकाल्दाखेरि कार्बन डाइअक्साइड ग्यास पनि निस्किरहेको हुन्छ, अनि लिँदाखेरि अक्सिजन ग्यास लिन्छौँ। त्यसो भए हावा कसरी तत्त्व हो त? विचार गर्नको लागि त्यही कुराहरूले प्रेरित गरे र त्यसको बारेमा विभिन्न प्रयोगहरू भए, र जसबाट हावा पनि एउटा मिश्रण हो, विभिन्न ग्यासहरूको मिश्रण हो भन्ने कुरा प्रमाणित भयो। तसर्थ एउटा गुणको रूपमा हामी हावा मिश्रण हो भनेर लिन सक्छौँ। हावालाई मिश्रणको रूपमा लिइसकेपछि त्यसो भए हावाको के हुन्छ? हावाको तौल हुन्छ। हावा एक पदार्थ हो, तसर्थ यसको पनि तौल हुन्छ, हावाको तौल हुन्छ। त्यस्तै गरेर हावामा भएको जुन अक्सिजन हो, त्यो अक्सिजनले खिया लाग्छ, हावालाई कोच्न सकिन्छ, हावालाई जस्तै भलिबलमा कोच्न सकिन्छ, मोटरको पाङ्राहरूमा कोच्न सकिन्छ। हावाको रङ्ग, गन्ध, स्वाद केही पनि हुँदैन। हावाको रङ्ग, गन्ध, स्वाद केही पनि हुँदैन। तौल हुन्छ, आयतन हुन्छ,
त्यस्तै रङ, गन्ध र स्वाद हुँदैन। हामी श्वास लिँदा हावा लिइरहेका हुन्छौँ नि, कुनै स्वाद पाउँछौँ त हामी, त्यस्तै कुनै गन्ध पाउँछौँ त हामी। अनि वायुमण्डलमा हावा छ नि, त्यसलाई देखिरहेका हुन्छौँ, कुनै कलरको देखिरहेका हुन्छौँ त हामी, हुँदैनौँ नि। त्यसैले यसको भौतिक गुण अन्तर्गत रङ्ग, गन्ध, स्वाद केही पनि हुँदैन। त्यसैले हावा छ भन्ने कुरा सुँघेर हामी थाहा पाउँदैनौँ, यो अनुभव गर्ने कुरा हो। यदि हावा नभएको ठाउँमा हामी भयौँ भने त हामी बाँच्न सक्दैनौँ, किन हामी श्वास लिन सक्दैनौँ नि। तसर्थ हावाको रङ्ग, गन्ध, स्वाद भने हुँदैन, हावाको तौल भने हुन्छ, हावाको आयतन पनि हुन्छ। हावा एक प्रकारको मिश्रण हो, विभिन्न ग्यासहरू मिसिएको हुन्छ। हावामा भएको अक्सिजनले गर्दा खिया लाग्छ, हावामा भएको अक्सिजनले गर्दा खिया लाग्छ। जस्तै एउटा फलामलाई हामीले हेर्ने हो भने, यो फलाम टलकदार जुन कैलो, टलकदार कैलो धातु हो यो, हामी यतापट्टि हेर्न सक्छौँ यो टलकदार, तर खिया लागेर यस्तो खैरो भएको छ, कैलो चिज खैरो हुन्छ। यो प्रसङ्ग हामी बुझ्न सक्छौँ। कसरी बुझ्न सक्छौँ त भन्दा, जस्तै हँसिया, खुकुरी कुनै समय घरभित्र राख्न सकिएन छ, बाहिरै पाखामा परेछ भने भोलिपल्ट त्यो टलकदार ठाउँमा राता धब्बाहरू भएको हामी देख्छौँ, खैरा धब्बाहरू भएको हामी देख्छौँ, त्यो नै वास्तवमा खिया हो। खिया नलाग्ने हो भने फलाम पनि टलकदार नै हुन्छ, टलकदार कैलो धातुको रूपमा फलामलाई लिइन्छ। तर खिया लागिसकेपछि यसरी यो खिया लाग्यो र रातो रातो अवस्थामा परिणत भयो। यसका लागि भाइ बहिनीहरू एउटा प्रयोग पनि हामी गर्न सक्छौँ। फलाम के हो त, शुद्ध धातु हो, जसमा अक्सिजनको कारणले गर्दा खिया लाग्यो भने यो खैरो अवस्थामा अर्थात् कालो अवस्थामा परिणत हुन्छ। कालो, खैरो, यो दुइटै के हो, खियाका रूपहरू हुन्। जस्तै यसको लागि एउटा प्रयोग हामी गरेर हेर्न सक्छौँ। एउटा स्ट्यान्ड भयो, यो स्ट्यान्डमा केलाई राख्ने त, एउटा बिकर लिने, यो एउटा बिकरमा टेस्ट ट्युबलाई यसरी घोप्ट्याउँ, यो टेस्ट ट्युब, अब यो टेस्ट ट्युब अडिँदैन, त्यसैले यो स्ट्यान्डमा भएको क्ल्याम्प ले यसलाई अड्याउँ र यहाँ हामी पानी राखौँ अनि यो टेस्ट ट्युबको माथिपट्टि चाहिँ स्टिल उल, स्टिलको उल राखिदिउँ। यो स्टिलको उल राखेको करिब 5-7 घन्टापछि अब यो स्टिल उलको कलर चाहिँ परिवर्तन भएको हामी देख्छौँ। यो सेतो अवस्थामा थियो भने अब खिया लागिसकेपछि खैरो कालो अवस्थामा परिणत हुन्छ। यसबाट यस्तो प्रयोग गरेर पनि हामी हेर्न सक्छौँ र हामीले व्यावहारिक रूपमा पनि यसलाई हेर्न सक्छौँ। हँसिया, खुकुरीहरू काटिरहेको, घाँस काटिरहेको हँसिया चाहिँ टलकदार सेतो नै हुन्छ, तर त्यसलाई हामीले कुनै बाहिरी ठाउँमा मोइस्चर, जलवाष्प लाग्ने सम्पर्कमा राख्यौँ भने
भोलिपल्ट हामीले हेर्दाखेरि त्यसमा खैरा धब्बाहरू बनेको हामी देख्छौँ। हौ त्यो खैरो धब्बा भनेको नै के हो त भन्दा खिया हो। यसरी अक्सिजनको कारणले गर्दा धातुमा खिया लाग्छ। के को कारणले गर्दा? अक्सिजनले गर्दा खिया लाग्छ। धातुमा खिया लाग्नु, धातुमा खिया अक्सिजन ग्यासले गर्दा लाग्छ। खिया लागिसकेपछि यहाँ पानीको लेभल पनि अलिकति के हुन्छ, माथि आउँछ। किन? यहाँ भएको अक्सिजन यसमा खिया लाग्न प्रयोग भयो, त्यसैले खिया लागिसकेपछि यो पानीको लेभल पनि अलिकति माथि जान्छ। किनभने हावामा पाँच भागको एक भाग त अक्सिजनले ओगटेको हुन्छ नि, हावाको कुल आयतनमध्ये। त्यसैले 1/5 लेभल चाहिँ माथि बढ्छ पानीको, जसबाट हावामा अक्सिजन छ अनि हावाको कारणले गर्दा खिया लाग्छ। हावामा भएको अक्सिजनको कारणले गर्दा खिया लाग्छ भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौँ। त्यस्तै हावा एक स्थानबाट अर्को स्थानमा के गर्छ, बहन्छ। हावा एक स्थानबाट अर्को स्थानमा बहन्छ, हावा चल्छ। हावा चल्नु भनेको एक स्थानबाट अर्को स्थानमा के गर्नु हो, बहनु हो। हावा तात्ने, तातेको हावा माथि जाने र चिसो हावा तल आउने प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ। यस्तो संवहन हुन्छ। तातेका हावाका अणुहरू हल्का हुन्छन्, हल्का अणुहरू माथितिर जाने र चिसा हावाका अणुहरू गरौँ हुन्छन्, गरौँ अणुहरू तल आउँछन्। यसो हुँदाखेरि हावा एक ठाउँबाट अर्को ठाउँमा बहन्छ, अर्थात् हावा चल्छ। भाइ बहिनीहरू, यसरी हावा कोचिएर पनि रहन सक्छ। जस्तै भलिबलमा मोटरहरूको चक्कामा, विभिन्न सवारी साधनको टायरमा हावालाई कोचेर राखेको हुन्छ, त्यसैले हावा कोचिएर रहन सक्छ। हावा कोचिएर रहन सक्छ। हामी यस्ता कुराहरू व्यावहारिक रूपमा पनि देखिरहेका छौँ। सवारी साधनका टायरमा हावा नै कोचेको हुन्छ र सजिलैसँगै टायरहरू गुड्छन्। भाइ बहिनीहरू, अब हावामा भएका प्रत्येक ग्यासहरूको सामान्य परिचय, विशेषतः नाइट्रोजन ग्यास, अक्सिजन ग्यास, कार्बन डाइअक्साइड ग्यास र जलवाष्पको बारेमा सामान्य परिचय पनि हामी छलफल गरौँ। अबको हाम्रो छलफल हावामा भएका प्रत्येक ग्यासहरूको परिचय र तिनको उपयोगिताको बारेमा हुनेछ। हुन्छ नि उपयोगिता, जस्तै नाइट्रोजनको पनि उपयोगिता हुन्छ। नाइट्रोजन ग्यास प्रत्यक्ष रूपमा जीव जन्तुहरूले नलिए तापनि अप्रत्यक्ष रूपमा यो ग्यास आवश्यक पर्दछ। जस्तै वायुमण्डलमा 78% अर्थात् पाँच भागको चार भाग आयतन नाइट्रोजन ग्यासले ओगटेको हुन्छ। यो ग्यास जमिनमा आएर विभिन्न प्रक्रियाबाट, अहिले हामी त्यो नाइट्रोजन स्थिरीकरणको कुरा यहाँ गर्दैनौँ, हामी यो कक्षामा यति मात्रै बुझौँ कि वायुमण्डलीय नाइट्रोजन विभिन्न कारणबाट जमिनमा आइपुग्छ। जमिनमा आएपछि बिरुवाको जराले त्यसलाई सोच्छ र प्रोटिन बनाउँछ। अनि त्यो नाइट्रोजन बिरुवाको लागि हरित कण, क्लोरोफिल बनाउनको लागि नभई नहुने कुरा हो। वृद्धि र विकास गर्नको लागि नाइट्रोजन तत्त्व चाहिन्छ। त्यस्तै गरेर तिनै वनस्पतिमा हुने नाइट्रोजनलाई जनावरले पनि प्रयोग गर्छन् र जनावरमा पनि प्रोटिन बन्नको लागि त्यो नाइट्रोजनले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसैले त्यो नाइट्रोजनको बारेमा पनि हामीले परिचय,
त्यस्तै अक्सिजन ग्यास त जीवन धान्नको लागि प्रयोग हुने ग्यास हो। यो कुरा भाइ बहिनीहरूले बुझिसकेका छौँ। जुन श्वास लिँदाखेरि हामी अक्सिजन ग्यास लिन्छौँ। कतिपय भाइ बहिनीहरूलाई जिज्ञासा लाग्न सक्छ कि के हामी हावामा भएको अक्सिजन ग्यास मात्रै लिन्छौँ त श्वास लिँदा? होइन, सबै हावामा भएका सबै ग्यास हाम्रो फोक्सोमा पुग्छन्। तर हाम्रो फोक्सोको ब्रोङ्कसले अक्सिजन मात्रै लिन्छ, बाँकी चाहिँ प्रश्वासको रूपमा बाहिरै फालिदिन्छ। सास लिँदाखेरि सबै ग्यास हाम्रो शरीरभित्र फोक्सोभित्र पस्छ, फोक्सोमा पुग्छ। तर फोक्सोको ब्रोङ्कसले के गर्छ, अक्सिजन ग्यासलाई चाहिँ लिन्छ, बाँकी ग्यासलाई चाहिँ प्रश्वासको रूपमा बाहिरै फालिदिन्छ। हो, तर हामीले बुझ्नुपर्ने कुरा, जुन अक्सिजन ग्यास जीवन धान्नको लागि प्रयोग हुने ग्यास हो। त्यस्तै गरेर कार्बन डाइअक्साइड ग्यास छ। कार्बन डाइअक्साइड ग्यास पनि त महत्त्वपूर्ण ग्यास हो। किन? किनभने स्वपोषित बिरुवाहरू जसको हरित कण हुन्छ, ती बिरुवाहरूले त आफ्नो खाना आफै बनाउन सक्छन्। आफ्नो खाना आफै बनाउनको लागि के हुनुपर्छ त भन्दा, कार्बन डाइअक्साइड ग्यासको उपस्थिति हुनुपर्छ। कार्बन डाइअक्साइड ग्यासको उपस्थिति बिना बिरुवाले आफूलाई चाहिने खाना बनाउन सक्दैनन्, अर्थात् प्रकाश संश्लेषण क्रिया पुरा गर्न सक्दैनन्। त्यसो भएको हुनाले कार्बन डाइअक्साइड ग्यासको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्तै गरेर जलवाष्प, जलवाष्प पनि चाहिन्छ हावामा। यसले बिरुवाको पात सुक्नबाट, मानिसको छाला सुक्नबाट ओसिलो बनाइरहने काममा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। हो, यिनै चारवटा मूलत हामी नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड र जलवाष्पको छोटो परिचय र यसको उपयोगिता, केही उपयोगिताको बारेमा पनि छलफल गरौँ। हावामा भएका केही प्रमुख ग्यासहरूको परिचय र तिनीहरूको उपयोगिता। हावामा भएका केही प्रमुख ग्यासहरूको परिचय र तिनीहरूको उपयोगिता। हावामा विभिन्न ग्यास हुने, हावा चाहिँ एउटा मिश्रण हो भन्ने प्रसङ्ग हामीले छलफल गरिसकेका छौँ। त्यसो भए ती हावामा पाइने केही प्रमुख ग्यास, सबै ग्यास होइन, जस्तै हामीले 0.95% निष्क्रिय ग्यास पनि हुन्छ भनेका छौँ। त्यसभित्र आर्गन, नियोन, हेलियम, क्रिप्टन यस्ता ग्यासहरू पनि पर्दछन्। तिनीहरूको प्रसङ्ग हामी यहाँ उठान गर्दैनौँ। हामी केही प्रमुख ग्यासहरूको मात्रै प्रसङ्ग उठान गर्छौँ। जस्तै पहिलो ग्यास हामीले नाइट्रोजन ग्यास, जसको संकेत यान हुन्छ, संकेत यान र सूत्र यान टू हुन्छ। नाइट्रोजन ग्यास संकेत यान र सूत्र यान टू हुन्छ। हावामा यसले 78% आयतन ओगटेको हुन्छ। नाइट्रोजन ग्यासले, यो ग्यासले हावामा 78% आयतन ओगटेको हुन्छ। प्रत्यक्ष रूपमा यो ग्यास जुन हामीले प्रयोग नगरे तापनि अप्रत्यक्ष रूपमा जनावर र वनस्पतिहरूले यो ग्यासको प्रयोग गरिरहेका हुन्छन्। यो ग्यास बिना वनस्पतिमा, हरिया वनस्पतिमा हरित कण अर्थात् क्लोरोफिल बन्दैन। क्लोरोफिल नबनेमा
प्रकाश संश्लेषण क्रिया बिरुवाले आफूलाई चाहिने आवश्यक खाना बनाउने एउटा प्रक्रिया हुन्छ। जुन प्रक्रियालाई हामी प्रकाश संश्लेषण प्रक्रिया भन्छौँ, त्यो प्रकाश संश्लेषण प्रक्रिया पुरा हुँदैन, जसले गर्दा बिरुवाको वृद्धि र विकास हुन पनि सक्दैन। त्यस्तै वनस्पतिबाट नै हामीले नाइट्रोजन तत्त्व लिने गर्दछौँ र नाइट्रोजन तत्त्व पाएर नै प्रोटिन सेन्थेसिस, प्रोटिन संश्लेषण हुन्छ, प्रोटिन बन्छ। भाइ बहिनीहरू, हो त्यही नाइट्रोजनको कुरा हामीले गर्ने गर्दछौँ। यो नाइट्रोजन एउटा निष्क्रिय ग्यासको रूपमा हामी पाउन सक्छौँ। यो निष्क्रिय ग्यास हो, निष्क्रिय ग्यास सामान्य तापक्रममा या सामान्य चापमा यो ग्यासले अरू कुनै तत्त्व यौगिकसँग प्रतिक्रिया गर्दैन र नयाँ तत्त्व यौगिक पनि बन्दैन। तसर्थ हावामा यो ग्यास स्वतन्त्र अवस्थामा नै हुन्छ। यसैले यो ग्यास हावामा प्राय स्वतन्त्र अवस्थामा नै हुन्छ। हुन त बिजुली चम्कँदा धेरै तापक्रम उत्पन्न हुन्छ, जसले गर्दा नाइट्रोजन र अक्सिजन बीच प्रतिक्रिया त हुने गर्दछ, तर सामान्य अवस्थामा भने नाइट्रोजन ग्यास स्वतन्त्र अवस्थामा नै पाइन्छ। हो त्यसो भए यो ग्यासको उपयोगिता के हो त? उपयोगिता, नाइट्रोजन ग्यासको उपयोगिता हामीले बुझिसक्यौँ। नाइट्रोजन ग्यास बिरुवाले सिधै प्रयोग गर्दैन, नाइट्रोजन ग्यास बिरुवाले सिधै प्रयोग गर्दैन, तर माटोमा मार्फत सोसेर लिने गर्दछ। बिरुवाले माटोमा भएको नाइट्रोजनलाई सोसेर लिने गर्दछ। हो यो ग्यास जनावर र बिरुवाले प्रत्यक्ष रूपमा लिँदैन। कस्तो रूपमा लिन्छ त भन्दा, माटोमा घुलेर रहेको अवस्थामा जराबाट सोसिन्छ, जराबाट सोसिन्छ। जराबाट सोसिसकेपछि यो ग्यासले के काम गरिरहेको हुन्छ भन्दा, हरित कण, बिरुवालाई हरित कण बनाउन, बिरुवालाई हरित कण बनाउन नाइट्रोजन ग्यास आवश्यक पर्दछ। आवश्यक पर्दछ जसले गर्दा बिरुवाको वृद्धि र विकास हुनको लागि पनि, बिरुवाको वृद्धि र विकास हुन पनि नाइट्रोजन ग्यासको आवश्यकता पर्दछ। नाइट्रोजन तत्त्व, नाइट्रोजन तत्त्वको आवश्यकता पर्दछ। यस्तै गरेर नाइट्रोजनले के गर्छ त भन्दा, जुन प्रोटिन बनाउन जनावर वनस्पतिमा, जनावरमा प्रोटिन बनाउनको लागि पनि, जनावरमा प्रोटिन बनाउन नाइट्रोजन नै चाहिन्छ। नाइट्रोजन तत्त्व नै चाहिन्छ, आवश्यक हुन्छ।
त्यस्तै बिजुलीको चिमभित्र पनि नाइट्रोजन तत्त्व नै राखिएको हुन्छ भाइ बहिनीहरू। किन राखिएको हुन्छ भने यो निष्क्रिय ग्यास हो, यसले सामान्य तापक्रम र सामान्य चापमा कुनै तत्त्व या कुनै धातुसँग प्रतिक्रिया गर्दैन, तसर्थ बिजुलीको चिमभित्र नाइट्रोजन ग्यास नै भरिएको हुन्छ। बिजुलीको चिमभित्र नाइट्रोजन ग्यास नै भरिएको हुन्छ। यसरी हामीले हावामा हुने विभिन्न ग्यासहरूमध्ये एउटा महत्त्वपूर्ण ग्यास नाइट्रोजनको बारेमा छोटो जानकारी लिन सक्छौँ। त्यस्तै हामी अक्सिजनको बारेमा पनि छोटो जानकारी लिउँ। पहिलो नाइट्रोजन, केही प्रमुख ग्यासमा नाइट्रोजन, दोस्रो अक्सिजन, यसको पनि सङ्केत ओ हुन्छ, सङ्केत ओ र सूत्र O2 हुन्छ। अहिलेलाई हामीले यही दुई तिनवटा महत्त्वपूर्ण ग्यासको सङ्केत वा सूत्रको बारेमा जानकारी लियौँ। यसको बारेमा थप जानकारी हामी 7-8 कक्षामा लिने नै छौँ। प्रत्येक तत्त्वको सङ्केत के हुन्छ या सूत्र के हुन्छ, अनि परमाणुको अणुसूत्र के हो, अणुलाई सूचित गर्ने परमाणुको सङ्केत समूह हुन्छ त्यसलाई अणुसूत्र भनिन्छ, कुन कुन परमाणुको अणुसूत्र के हुन्छ, यो कुरा हामी 7-8-9 कक्षातिर पुगेपछि मात्रै विस्तृत रूपमा पढ्नेछौँ। अहिलेलाई हामीले यही महत्त्वपूर्ण ग्यासहरूको सङ्केत र सूत्रको बारेमा मात्रै सामान्य जानकारी लिउँ। अक्सिजन ग्यास हावामा 21% आयतन ओगटेर रहेको ग्यास हो। यो ग्यास जीवन धान्नको लागि नभई नहुने ग्यास हो। जस्तै हामीलाई थाहा छ यो ग्यासको कारणले नै सजीवहरूले श्वास प्रश्वास क्रिया सञ्चालन गर्न सक्छन् र कृत्रिम रूपमा श्वास प्रश्वास दिनको लागि पनि अक्सिजन ग्यासको नै प्रयोग गरिएको हुन्छ। यो अलि सक्रिय ग्यास हो, यो ग्यास चाहिँ सक्रिय ग्यास हो, त्यसैले त फलाममा खिया लाग्छ अर्थात् धातुमा खिया लाग्ने गर्दछ। जुन हामीले हँसिया खुकुरीहरूलाई बाहिरी वातावरणमा एक रात छोड्यौँ भने भोलिपल्ट हामीले हेर्दाखेरि त्यहाँ खैरा राता धब्बाहरू देख्न सक्छौँ, त्यो के हो त भन्दा त्यो खिया हो। अक्सिजनले गर्दा मोइस्चर अर्थात् जलवाष्प र अक्सिजन भइसकेपछि धातुमा के हुन्छ, खिया लाग्छ, त्यो अक्सिजनको कारणले हो। यसरी हामी अक्सिजनको कुरा बुझ्न सक्छौँ। यसको उपयोगिता भनेको जुन जनावर र वनस्पतिले आफ्नो श्वास लिँदाखेरि गर्ने गर्दछन्, त्यस्तै कृत्रिम श्वास प्रश्वास दिँदाखेरि पनि अक्सिजन नै दिने गरिन्छ। त्यस्तै अर्को कार्बन डाइअक्साइड छ, कार्बन डाइअक्साइड, यसको सङ्केत होइन यो सूत्र हुन्छ जुन CO2 हो। कार्बन र अक्सिजन मिलेर बनेको ग्यास कार्बन डाइअक्साइड ग्यास हावामा यसले 0.03% आयतन ओगटेको हुन्छ। यो पनि यो हावाभन्दा गरम हुन्छ, त्यसैले कार्बन डाइअक्साइड ग्यास तल्लो भागमा खोजतिर बढी पाइन्छ। जस्तै इनारमा इनार सफा गर्न कुनै मानिस गयो भने त्यहाँ श्वास लिन अप्ठ्यारो भएर मानिसको मृत्युसम्म भएको समाचारहरू हामी सुन्ने गर्दछौँ। हो, त्यस्तो गहिरो ठाउँमा कार्बन डाइअक्साइड ग्यास बढी हुन्छ, किन यो गरम हुन्छ, त्यसो भएको हुनाले होचो ठाउँमा यसको मात्रा बढी हुन्छ, अक्सिजनको मात्रा कम हुन्छ, जसले गर्दा मानिसलाई श्वास लिन गाह्रो हुन्छ अनि मानिसको मृत्युसम्म हुन सक्छ भाइ बहिनीहरू। त्यसैले तर यो ग्यासको उपयोगिता के हो त भन्दा, बिरुवाले प्रकाश संश्लेषण क्रिया गर्दा
बिरुवाले प्रकाश संश्लेषण क्रिया गर्दाखेरि यो ग्यासको प्रयोग हुन्छ जुन आफूलाई चाहिने खाना सोपोषित बिरुवाहरू विशेषतः हरित कण भएका बिरुवाहरू अरू बिरुवाहरूले त आफूलाई चाहिने खाना बनाउन सक्दैनन् हरित कण छैन भने हरित कण भएका बिरुवाहरूले प्रकाश संश्लेषण क्रिया गर्दाखेरि यो ग्यासको प्रयोग गर्छन् र स्टार्च बनाउँछन् त्यस्तै गरेर आगो निभाउने दमकल जसलाई फायर एक्सटिङ्विन्सर भनिन्छ फायर एक्सटिङ्विन्सर अर्थात् दमकलमा पनि यही ग्यासको प्रयोग हुन्छ किनभने यो ग्यासले बलिरहेको चिजलाई निभाउन सहयोग गरिरहेको हुन्छ त्यस्तै गरेर सोडा पानी बियर कोका कोला आदि चिसो पेय पदार्थहरू बनाउनको लागि पनि कार्बन डाइअक्साइड ग्यासको प्रयोग हुन्छ भाइ बहिनीहरू स्मरण रहोस् आगो निभाउन मात्रै होइन सोडा पानी बियर कोका कोला आदि चिसो पेय पदार्थ बनाउनको लागि पनि कार्बन डाइअक्साइडको ग्यास नै कार्बन डाइअक्साइड ग्यासको नै प्रयोग गरिन्छ त्यस्तै अर्को महत्त्वपूर्ण ग्यासको रूपमा हामी लिन्छौँ जलवाष्प चौथो के छ जलवाष्प यो जलवाष्प भनेको वाटर भ्यापोर जुन H2O को मात्रा हो पानीको अणुसूत्र H2O हुन्छ यही H2O को मात्रा हावामा हुनु नै जलवाष्प रहनु हो जलवाष्प भएको हावा अर्थात् आर्द्र हावा जलवाष्पले गर्दा नै आर्द्रता हुने गर्दछ हावामा हुने आर्द्रता भनेको नै जलवाष्प हो बोट बिरुवाको पातलाई सुक्खा हुनबाट बचाउन त्यस्तै गरेर तरकारी ताजा राख्न रसिलो बनाइराख्न जनावरको शरीर सुक्खा हुन नदिन यसले प्रमुख भूमिका खेल्छ त्यस्तै पानी पर्नको लागि पनि त जलवाष्पले महत्त्वपूर्ण भूमिका खेल्छ नि जस्तै बिरुवाको जराले लवण पानी सोच्छ अनि यसरी सोसिसकेपछि बढी भयो भने त बिरुवाको पातको तल्लोपट्टि हुने स्टोमाटा भन्ने मसिना प्वाल हुन्छन् त्यसबाट पसिनाको रूपमा पानी हावामै फालिदिन्छ वायुमण्डलमै फालिदिन्छ जसले गर्दा बोट बिरुवा भएमा त्यस्तो ठाउँमा खडेरी पर्दैन समय समयमा पानी पर्छ भन्ने गरिन्छ नि हो यही कारण त हो नि त्यसैले पानी पार्नमा पनि जलवाष्पको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तै आर्द्र हावा हावामा आर्द्रता बढ्दै गयो भने पानी पर्ने सम्भावना पनि बढ्छ भाइ बहिनीहरू यसरी जलवाष्पको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ जलवाष्पले गर्दा नै के हुने गर्दछ त बोट बिरुवाको पातलाई सुक्खा हुनबाट बचाउँछ मानिसको शरीरलाई पनि सुक्नबाट बचाउँछ त्यस्तै गरेर पानी पार्न पनि यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ यी महत्त्वपूर्ण ग्यासहरू जो हावाको बनावटमा रहेका हुन्छन् यसको बारेमा भाइ बहिनीहरूले पनि थप क्रियाकलाप गर्न सक्छौँ त्यस्तै प्रश्न किताबको अन्तमा हाम्रो यो पाठको अन्तमा दिएका प्रश्नहरूको समाधान गर्न सक्छौँ र कुनै कुरा कन्फ्युज भएमा आफ्नो विषय शिक्षकसँग पनि सल्लाह लिन सक्छौँ भाइ बहिनीहरू